हेलो एभ्रिवान। अहिले 10:30 भइरहेको छ। 1 मिनेट घडी उल्टो भएछ। हेर्नुहोस्, अहिले 10:30 भइरहेको छ, मतलब 10:24। यो सचिन यानि कि म अहिलेसम्म मस्त सुतिरहेको छु। 6-7 बजेतिर पानी पर्ने। तपाईँलाई त थाहै छ काठमाडौँमा पानीको समस्या कतिखेर आउँछ कतिखेर जान्छ। जब आउँछ पानी जम्मा गरेर राख्नुपर्ने छ, तर थाहै हुँदैन कतिखेर आउँछ त कसरी जम्मा गर्ने। त्यसैले सचिन पनि मस्त सुतिरहेको छ, थाहै छैन। यसो म बाहिरतिर गएर हेरेको, हेर्दाखेरि त हिजोको भाडा पनि मैले गइरहेको छु। भाडा पनि मूल्याएको छैन, पानी पनि छैन। योभन्दा ठुलो आपतकालीन समस्या के हुन सक्छ त? बाहिरको यस्तो खालको सिचुएसन यानि समस्या देखेर म भित्र आएर बसिरहेको छु। अब जारको पानी ल्याउनु पर्ने भयो त खल्ती छाम्दाखेरि खल्तीमा 1 सुको पैसा छैन। त्यसैले यो समस्याको हल सोच्न म ध्यानमा बसेँ। अब चाहिँ बसेँ। केही बेर यसरी सोचिरहँदाखेरि एउटा आइडिया आयो। समस्या आउनुभन्दा समस्या नआउनु नै राम्रो हो। त्यसैले यो समस्याको हल गर्न गइरहेको छु। म यस्तो खालको सिस्टम बनाउन गएको छु, जब पानी आउँछ बजार बन्छ। त सुरु गरौँ आजको यो भिडियो। म चाहिँ यो सानो प्र्याक्टिकलको रूपमा देखाउने छु। तपाईँहरूले चाहनुभयो भने रियल लाइफमा पनि युज गर्न सक्नुहुनेछ। म यस्तो खालको प्लास्टिकको पाइप लिइरहेको छु। फलामको पाइपमा यो काम गर्दैन, किनकि फलामको पाइपमा करेन्ट पास भइरहन्छ। त्यसैले यदि रियल लाइफमा युज गरिरहनु भएको छ भने यो चाहिँ यतापट्टि बस्ने चाहिँ यो चाहिँ धारा घुमाउने ट्याप भनिन्छ, धाराको टुप्की हुनेछ। तपाईँले यो बनाउनु चाहनुभएको छ भने फुल भिडियो हेर्नु होला, नत्र पछि भन्न पाउनु हुँदैन ह्याकिन यो के बनाइस् तैँले भनेर। तपाईँहरूले यो पाइपमा पाल पार्नु पर्ने हुन्छ, दुईपट्टि, एकपट्टि र दुईपट्टि। अन्त तपाईँले देखिरहनु भएको छ त्यसरी नै। अब 2वटा स्क्रु लिनुहोस्। मैले 2वटा स्क्रु लिएको छु। तपाईँहरूसँग वासर भएको स्क्रु छ भने राम्रो हुनेछ, नत्र साइकलको ट्युबले पनि काम चलाउन सक्नुहुन्छ। मसँग 2टै छैन, त्यसैले म यो मात्र हालेर देखाउने छु। यसरी हो। नत्र तपाईँहरूले बनाउनु भयो भने चाहिँ वासर कि त ट्युबको युज चाहिँ गर्नु होला, किनकि वाटर प्रुफ बनाउनु पर्ने हुन्छ, नत्र वाटर लिकेजको समस्या आउनेछ। ओके, मैले 2टै स्क्रु कसिसकेको छु। हेर्नु त्यसरी। यो स्क्रु कस्दाखेरि चाहिँ बिचमा ग्याप हुनु हुँदैन। बिचमा भन्दाखेरि यसरी भित्र स्क्रुले एक अर्को स्क्रुलाई टच गर्नु हुँदैन। अलिकति फराकिलो बनाउनु। यो अलिक मेरो नजिकै भयो, योभन्दा अलिकति फराकिलो बनाउनु। अनि त्यो 2टै स्क्रुमा एउटा वायर राख्नु होला, कस्नु होला। अगाडि नै कसै नै हुन्छ, मैले चाहिँ अलिकति सजिलो हुन्छ, फराकिलो हुन्छ अगाडि स्क्रु कसेर पछि फेरि खोलेर टाइट गर्नलाई भनेर यस्तो गरेको छु। तपाईँले चाहनुहुन्छ भने अगाडि नै तार पनि कसेर राख्न सक्नुहुनेछ। 2टा तार हुनुपर्छ। यो पार्ट चाहिँ सबभन्दा ध्यान दिनुपर्ने पार्ट हो। यो चाहिँ यसको सर्किट डायग्राम हो।
यो सर्किट डायग्राम अनुसारै हाम्रो सर्किट तयार पार्नेछौँ। यसको बेसिक आइडिया यही हो। जब हाम्रो दुईटा निस्केको छ त्यो टर्मिनल, त्यो पानीमा टच भएपछि यो बजर बज्नेछ। यसको मुख्य आइडिया यही हो। अघिको पाइपमा हामीले वायर राखेका थियौँ, त्यो वायर अब यो सर्किटसँग कनेक्ट गर्छौँ। तपाईँले सर्किट डायग्राममा देख्नुभएको छ होला, दुईटा तार आएर पाइप भन्ने ठाउँमा लागेको छ। त्यो पाइप भन्ने वायर चाहिँ यसमा राख्नु होला, योसँग कनेक्ट गर्नु होला। ब्याट्रीमा चाहिँ म 9 भोल्ट युज गर्न गइरहेको छु। तपाईँहरूसँग कनेक्टर छ भने कनेक्टर हाल्नु होला। मसँग कनेक्टर छैन, त्यसैले मैले डाइरेक्ट योसँग कनेक्ट गर्न गइरहेको छु। यो बनेर रेडी भइसकेको छ। अब टेस्ट गरौँ यो कसरी काम गर्छ। त्यो तपाईँले देख्नुभयो यसरी काम गर्नेछ। यो अगाडि पानी आउनुपट्टि चाहिँ ट्याप हुनेछ, टुकी। त्यो टुकी त बन्द हुनेछ जब अब पानी भरिएपछि यसले सेन्स गर्नेछ, अनि त्यसरी नै बजर बस्नेछ। त्यो यो पर्फेक्टली काम गरेको थियो, तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। यो तपाईँहरूले बनाउँदाखेरि चाहिँ यता स्विच पनि राख्नु होला, किनकि यसले पानी सेन्स गर्छ। त्यसैले अब पाइपमा हल्का पानी बचिरहेको हुन्छ, त्यसलाई पनि सेन्स गर्दछ। त्यसैले जब पानी आएको हामीलाई सिग्नल थाहा हुन्छ तब स्विचबाट बन्द गर्न सकौँ। त्यसैले यति नै हो। त तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ नाइस डे।